नमस्ते सबैलाई। आज म पुरुषोत्तम शुक्ला फेरि पनि हजुरहरू समक्ष आइसकेको छु र मेरो नयाँ भिडियोको साथमा आइसकेको छु। हजुरहरूलाई अगाडि नै मैले इन्फर्म गरिसकेको थिएँ यो भिडियो के को बारेमा हुनेछ भनेर। र यो भिडियो हुनेछ हाम्रो नेपालमा एकदमै बढिरहेको रेप केसेसहरूको बारेमा। त्यो किन भइरहेको छ त हैन, के हो खासमा रेप भने के हो हैन, मान्छेले बुझ्न नसक्या हो कि सबैले एकदमै प्रोटेस्ट गरिराख्नु भएको छ, डिजिटल प्रोटेस्ट हैन, ह्याङ द रेपिस्ट एन्ड ब्ल्याक प्रोफाइल एन्ड एभ्रिथिङ एल्स। तर खासमा वाट इज रेप? पहिला रेप भनेको के हो त्यो त बुझ्न सक्नु पर्यो हैन। रेपिस्टको हामीले ह्याङ द रेपिस्ट गर्नुभन्दा नि रेपिस्टको माइन्डसेट बुझ्नु पर्यो, रेपिस्टको थट फिलिङ बुझ्नु पर्यो। रेपिस्ट किन बन्छन् त? वाइ आर रेपिस्ट इन्क्रिजिङ डे बाई डे? तिनीहरूको मोटिभेसन के रहेछ त? एन्ड वाइ सच थिङ ह्यापनिङ? सो आर रेपिस्ट द मोन्स्टर्स? के रेपिस्टहरू सबै राक्षस हुन् कि के हुन्? तपाईले के लाग्छ त्यो चाहिँ हजुरले कमेन्टमा राख्नु होला है। तपाईले के लाग्छ? रेपिस्ट एउटा मान्छे पनि रेपिस्ट हुन सक्छ कि रेपिस्ट हुने सबै नै हि इज नट अ सोसल बिङ, हि इज नट अ सोसल बिङ, हि इज नट अ पर्सन, हि इज नट अ म्यान। ऊ मान्छे नै होइन, ऊ राक्षस नै हो। अ पर्सन क्यानट बी अ रेपिस्ट भन्ने के तपाईले लाग्छ? र रेपलाई चाहिँ, रेप केसेसलाई जेरोसम्म ल्याउन सकिन्छ कि नै त्यो पनि हजुरलाई क्वेसन छ। सो वाट इज योर थट प्रोसेस? रेपलाई जेरोसम्म ल्याउन सकिन्छ कि नै? वाट इज रेप? यो सबैको एन्सर चाहिँ हजुरले कमेन्ट बक्समा दिनु होला र मैले भनेको कुराहरू कस्तो छ त्यो पनि कमेन्टमा हजुरले लेख्नु होला र यदि भिडियो राम्रो लागेमा सेयर गर्नु होला है। ल मलाई के लाग्छ भन्दाखेरि रेप केसेस भनेको मेरो भ्यूमा र मैले केही आर्टिकल्सहरू पढेँ, धेरैजनाको भ्युजहरू बुझेँ है। रेप केसेस भनेको चाहिँ भनौँ न तपाईको सेक्स टर्म्समा एनी टाइप्स अफ भायोलेन्स अर फोर्स नै रेप हो है। एनी टाइप्स अफ भायोलेन्स अर फोर्स नै रेप हो है। अब त्यो चाहे त्यो हस्बेन्ड वाइफमा होस्, हस्बेन्ड वाइफको पनि रेप हुन सक्छ क्या। र रेप भनेको केटीको मात्र रेप हुँदैन, केटाको पनि रेप हुन सक्छ है। बोयको पनि रेप हुन्छ, गर्लको पनि रेप हुन्छ, बोय गर्लको। सो हाम्रो कन्सेप्टमा जुन माइन्डसेटमा अहिलेसम्म थियो अथवा म्याक्सिमममा छ भनेको के हो भन्दाखेरि केटाले केटीलाई रेप गर्छ हैन। त्यही त हो नि, कन्सर्न भनेकै त्यही हो, मेन कन्सर्न भनेकै त्यही आइरहेको छ हैन। बोइज मिन रेप वुमेन्स। तर रियालिटीमा त्यति मात्र हो त? रेपको ब्रोडनेस त्यति मात्र हो त? आई डोन्ट थिङ्क सो। मैले जहाँसम्म रिसर्च गरेँ, तपाईहरू पनि गर्नुहोस् हैन, केटाको पनि रेप भएको छ र आउने दिनमा कसरी प्रब्लम सल्भ हुन्छ भन्ने कुराहरू पनि मैले भन्नेछु। केटी अनि रेप भनेको त के हो? रेप भनेको सर्ट तैँले बुझ्ने डेफिनेसन चाहिँ के हो भन्दाखेरि सेक्सुअल टर्म्स, कुनै पनि सेक्सुअल टर्म्समा अथवा सेक्सुअल एक्टिभिटिजमा एनी काइन्ड अफ फोर्स हैन इज कल्ड रेप। जसले चाहिँ एउटा पर्सनलाई हर्ट गर्छ है। अब कोही मर्यो भन्ने मात्र त्यो रेप हो होइन। इफ एनी सर्ट अफ एक्टिभिटी in terms of sexual activities is hurting someone, then that is called rape है मेरो पर्सपेक्टिभमा। र आफ्टर अल मैले आफ्नो पर्सपेक्टिभ कहाँबाट ल्याएको हो भन्दाखेरि मान्छेहरूको भ्युजहरू सुनेर एन्ड सम आर्टिकल्स, सम भिडियोज एन्ड एभ्रिथिङको कलेक्सन गरेर है, अनि आफ्नो कुराहरू पनि यहाँ जोड्दैछु। सो एउटा कुरा त्यो त हजुरहरूले बुझ्नु भएको होला हैन। र अर्को कुरा, रेप भनेको चाहिँ केटाकेटीमा मात्र हुने कुरा होइन। रेप भनेको केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ, केटीमा पनि हुन्छ, केटामा पनि हुन्छ है। अब किन हुन्छ त रेप?
नेपालमा चाहिँ म्याक्सिमम चाहिँ मेन वुमेन छ, केटा मिन्स देयर मे बी सम केसेस, बट त्यो चाहिँ बाहिर आएको छैन है। सो रेप किन हुन्छ त, र रेप हुनु को पछाडिको कारण के केटा मात्र हो त के हो हैन। र रेप गर्नेहरूलाई चाहिँ, रेपिस्टहरूलाई चाहिँ हामीले डेथ पेनाल्टी दिएर यो रेप केसेसहरू घट्छ त कि झन् बढ्छ, र रेप केसेसलाई शून्य मात्रामा पुर्याउन सकिन्छ कि नै भन्ने प्रश्नहरूको चाहिँ हजुरहरूलाई मैले उत्तरहरू दिनेछु, र हजुरहरू कृपया धैर्य दिएर सुनिदिनु होला, र इफ यो भिडियो राम्रो लागेमा सेयर गर्नु होला है त। ल, आफ्नो भ्युजहरू पनि कमेन्ट गर्नु होला। अब सुन्नुहोस्, मैले तैँले 2-3वटा बेसिक कुराहरू भन्न गइरहेको छु। अब जस्तै तपाईँको जस्तै गरी महिना छ अरे है, तपाईँको इच्छा छ कि मलाई लामखुट्टेले टोकोस्? तपाईँको इच्छा छ कि मलाई लामखुट्टेले टोकोस्? अफकोर्स पनि छैन होला हैन, छैन नि। तपाईँको इच्छा विरुद्ध आएर तपाईँलाई फोर्स गर्यो नि त त्यसले, इट्स अ टाइप अफ फोर्स के। त्यसको लागि चाहिँ तैँले हान्नुहुन्छ नि, लामखुट्टे आउने यतिकै त्यसलाई मार्न खोज्नुहुन्छ अथवा हटाउन खोज्नुहुन्छ, बिकज तपाईँले त्यो विल गरिरहेको होइन, त्यो चाहेको कुरा होइन कि मलाई लामखुट्टेले टोकोस्, बट इट इज बाइटिङ यु होइन। भनेपछि त्यो पनि एउटा फोर्स हो। सो इट्स नट रेप, बट आई एम जस्ट गिभिङ एन एक्जाम्पल होइन। जब त्यो फोर्स हो तपाईँले हटाउन खोज्नुहुन्छ, अब त्यो एउटा मस्क्युटोलाई मार्ने बित्तिकै अब मस्क्युटै जन्मिन बन्द हुन्छ भन्ने छ अनि ल तपाईँले मस्क्युटोलाई हटाइदिनु भयो भने ठिक छ, तपाईँले के लाग्छ मस्क्युटोलाई हटाइ पो दिएको हो त, त्यो मर्या छैन नि फेरि आउँछ भनेर। तर यदि तपाईँले मारिदिनु भयो भने अरू कुनै मस्क्युटो छैन यो संसारमा, अरू चाहिँ मस्क्युटो आउँदै आउँदैनन् भन्ने के ग्यारेन्टी छ? वाट इज द ग्यारेन्टी द्याट अदर मस्क्युटोज आर नट गोइङ टु बाइट यु होइन? देयर इज नो ग्यारेन्टी, because the environment is polluted, the environment is dirty, the surrounding is dirty, which is the main reason for producing more number of mosquitoes. So यसको रुट कज, तपाईँले रुख ढाल्नु छ भने तैँले जरा काट्नुहुन्छ, तैँले हाँगा पात फल झारेर रुख ढल्दैन है। इफ यु वान्ट टु कट डाउन द ट्री, कट द रुट। सो रेप केसेसलाई जेरो बनाउनु छ, रेप केसेसलाई घटाउनु छ, रेपबाट बस्नु छ भने नो द रुट कज एन्ड जस्ट किप योर फुल एफर्ट है। आफ्नो तर्फबाट होस्, गभर्मेन्टको तर्फबाट होस्, सबै तर्फबाट किप योर फुल एफर्ट टु इराडिकेट दि रेप, नम्बर अफ रेप केसेस एन्ड स्लो डाउन होइन। यसलाई एकैचोटि गर्न मिल्दैन, चुरुट खाइराख्नु भएको छ एकैचोटि त छोड, आजदेखि तैँले खानु नै हुन्छ क्या, मैले जति भने नि। सो यसलाई चाहिँ घटाउनको लागि हामीले के गर्नुपर्छ त, यसको रुट कज पहिला थाहा पाउनु पर्यो, र रुट कज थाहा पाउनको लागि चाहिँ तपाईँहरूले अथवा हामी सबैले चाहिँ के गर्नुपर्छ, रेपिस्टको माइन्डसेट, रेपिस्टको मोटिभेसन, रेपिस्टको थट प्रोसेस बुझ्न एकदमै जरुरी छ। अब कसरी बुझ्ने त, रेपिस्टको थट प्रोसेस कसरी बुझ्ने त? त्यसलाई झुन्ड्याएर थट प्रोसेस बुझिन्छ? बुझिँदैन नि त। मस्क्युटोहरू फोहोरबाट आउँदो रहेछ, मैलो कुराबाट आउँदो रहेछन् होइन, सराउन्डिङलाई सफा पार्नु पर्दो रहेछ। त्यो कुरा कहाँबाट बुझियो त? मस्क्युटोलाई मारेर बुझिएको हो, स्टडी गरेर बुझिएको हो, मस्क्युटोको स्टडी गरेर बुझिएको हो है। ध्यान दिनुहोस्, तपाईँको बच्चा इफ स्कुलमा फेल भइरहेको छ, क्लासमा फेल भइरहेको छ भने तपाईँले के गर्नुहुन्छ? ए फेल भइरहेको छ, यसलाई पढाउँदिनमा छोडाइदिन्छु भन्नुहुन्छ? यु फाइन्ड द रिजन किन फेल भइरहेको छ त? मेरो छोरामा कमी कमजोरी छ कि टिचरमा कमी कमजोरी छ कि टिचरले पढाएको छोराले बुझा छैन कि के भएको? यु फाइन्ड द रिजन, यु स्टडी बिहाइन्ड रिजन्स होइन, त्यसका पछाडि छुपेका रिजन्सहरू के हुन् त्यो पढ्नुहुन्छ के। न कि तपाईँले छोरा पास हुन सकेन भने स्कुलबाट निकालिदियो, ए नपढ त घरमा बस भन्नुहुन्न कहिले पनि है। सो तपाईँले होम ट्युसन्स राख्नुहुन्छ, कोचिङ सेन्टरहरूमा पठाउनुहुन्छ, बुक्सहरू अझ किनिदिनुहुन्छ, एभ्री फ्यासिलिटी, नेट फ्यासिलिटी दिनुहुन्छ र पढ राम्ररी भन्नुहुन्छ होइन। यु फाइन्ड द रिजन बिहाइन्ड इट एन्ड प्रोभाइड दोज फ्यासिलिटिज टु दि, के गर्नु त, जस्तै रेपको केसमा भन्नु पऱ्यो कल्प्रिट भन्नुपर्छ, तर यता हो अपराध हो
बट त्यो अपराधी किन उम्रिए, के गरेर त्यो अपराध गरे, के सोचेर त्यो अपराध गरे, किन अझै प्रोत्साहन भइरहेको छ, रेपिस्ट किन बढिरहेका छन्। तैँले थाहा छ नेपालको श्रावण महिनाको डाटा, म यहाँ डाटा भन्न पनि खासमा आएको होइन, आई जस्ट वान्ट टु से माई भ्यू पोइन्ट्स एकर्डिङ टु रिसर्चेस आई हेभ डन है। र नेपालमा श्रावणमा मात्र एकदमै धेरै रेप केसेसहरू भएको छ होइन। अनि द रेप केसेस एज के छ भन्दाखेरि 1 to 5 म्याक्सिमम रेप हुने एज है 1 to 5 र 11 to 16 म्याक्सिमम है। अब त्यो चाहिँ पुलिसले दिएको अनुसार डाटा हो है। अब सुन्नुहोस्, तपाईँको डेली पनि मिनिमम 6 जना 8 जनाभन्दा बढी रेप भइरहेको छ नेपालमा होइन। अब मैले भने त अब रेपहरू भइरहेको छ, बट वाइ इज सच थिङ ह्यापनिङ। अब त्यसको पछाडि लाग्यो, धेरै भिडियो पनि लामो नगरौँ है। अब रेप किन भइरहेको छ त? कि केटीहरूले सानो लुगा लाएर रेप भएको हो, कि केटीहरू चाहिँ ओपन माइन्डेड भएर इन्टरनेटमा बोलेर हो, कि केटीहरू चाहिँ केटाहरूको कुराहरूमा लोभिएर हो, अथवा के भएर चाहिँ यो केसेसहरू बढिरहेको हो त? धेरैले भन्छन् होइन केटीलाई चाहिँ घरमै राख्नुपर्छ। कि केटीको मात्र दोष हो र, कि केटाको मात्र दोष हो? कि केटाहरूले आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्न सकेनन्? के हो त यसको खासमा रिजन्स के हो त? यसको एक्चुअल रिजन के हो त? मेरो कन्सेप्टमा के लाग्छ भन्दाखेरि जसरी हामी बिहाइन्ड द रिजन्स पढ्छौँ सबै कुरामा, त्यस्तै रेपिस्टको माइन्ड सेट, रेपिस्टको थट प्रोसेस, रेपिस्टको मोटिभेसन हामीले बुझ्न सक्नुपर्छ। वाइ इज ही डुइङ सो होइन? डज ही डु सच वर्क्स टु गेट द टेम्पोररी प्लेजर और ही फिल्स ह्याप्पी? के हो त खासमा? अनि त्यो फिलिङ कसरी आउँछ त? एन्ड वाइ ही इज नट एबल टु कन्ट्रोल सच फिलिङ्स? यस्ता प्रश्नहरू चाहिँ आइपुग्छन्। अब यस्ता प्रश्नहरूको पछाडि नलागि यहाँ मान्छे केमा लागिरहेछन् त? ह्याङ द रेपिस्ट। इन्डियामा त झुन्ड्याएका छन् त। फेरि मान्छेलाई कम्पेयर नगर्नु भन्छ होइन, अथवा तपाईँको अरू देशहरूमा पनि झुन्ड्याएको छ त। तर के त्यो ठिक हो? के त्यो ठिक हो? तपाईँ डरले पढ्नु र तपाईँ पढाइको महत्त्व बुझेर पढ्नु के छ? के गर्न चाहनुहुन्छ होइन? तपाईँलाई टिचरले कुटेर पिटेर त पढिनस् भने चाहिँ धेरै पनिसमेन्ट दिन्छु, सस्पेन्ड गरिदिन्छु, पुरै पाइपले हान्छु भनेर पढ्नु चाहनुहुन्छ होइन? कोही पढेर भन्छ यस्तो कुरा हो, यो कुरा त सेम भयो नि। कोही रेप गर्यो भने त्यसलाई झुन्ड्याइदेऊ, मारिदेऊ होइन, ह्याङ द रेपिस्ट। बट वाइ आर यु टेलिङ सो? तपाईँ स्कुलमा पढ्ने बेला तपाईँ कुनै सब्जेक्टमा कमजोर हुनुहुन्थ्यो भने डज योर प्यारेन्ट्स अर फ्रेन्ड्स सेज द्याट बिट हिम और पनिस हिम अन्टिल ही नोज एभ्रिथिङ? त्यो ठिक हो त? प्रोपर अन्डरस्ट्यान्डिङ चाहिन्छ टिचर स्टुडेन्टको बिचमा। स्टुडेन्टले केही सब्जेक्ट म्याटर बुझ्न सकेको छैन, कोही बुझाउने मान्छे चाहिन्छ। हि मे बी निडिङ सम काउन्सिलिङ, हि मे बी निडिङ सम ट्युटर्स, हि मे बी निडिङ सम कोचिङ क्लासेस, हि मे बी निडिङ सम अदर रिसोर्सेस होइन? हो, एउटा कुरा त पहिला के भयो त? झुन्ड्याउनु सोल्युसन चाहिँ होइन है। झुन्ड्याउनु सोल्युसन चाहिँ होइन। द सोल्युसन मैले है मेरो फर्स्ट पोइन्ट चाहिँ नो बिहाइन्ड द रिजन्स है। पछाडि छुपेका कारणहरू चाहिँ पत्ता लगाउनुहोस्। हजुर हामी लागौँ, सबैजना एकजुट भएर लागौँ त्यो रिजनहरू पत्ता लगाउनुको लागि। किनभने यो हाम्रो समाज, यो हाम्रो समाजमा फैलिरहेको विकृति हो। यो विकृतिलाई हामी कसरी हटाउन सक्छौँ, कसरी घटाउन सक्छौँ, त्यसको तर्फ चाहिँ हामी लाग्नुपर्छ। ना कि रेपिस्टलाई झुन्ड्याइदियो सिद्धियो त इज द प्रब्लम फिनिस्ड? नो, एउटा मस्किटोलाई मारेर सबै मस्किटो मर्ने होइनन्। अब चाहिँ तपाईँको नेक्स्ट टपिकमा म जान चाहन्छु, नेक्स्ट पोइन्टमा। एउटा चाहिँ के भयो? झुन्ड्याउनु सोल्युसन होइन, पछाडिका कारणहरू बुझ्नुपर्ने हुन्छ। अब पछाडिका कारण बुझ्नुपर्ने त हुन्छ, थाहा पाइयो, तर बुझ्ने कसरी? बुझ्ने कसरी? अब जब तपाईँले अहिलेदेखि नै
इभन दो देयर इज नो ल टु ह्याङ द रेपिस्ट इन नेपाल, मान्छेले चाहिँ ह्यासट्याग ब्ल्याक प्रोफाइल एन्ड एभ्रिथिङ एल्स दे आर प्रोटेस्टिङ टु ह्याङ द रेपिस्ट भनेपछि रेपिस्ट त त्यत्तिकै छुपेर भाग्छ नि, भाग्दैन, नुकेर बस्छ नि रेपिस्ट। र जबसम्म रेपिस्ट पक्रिँदैन, जबसम्म रेपिस्ट कस्टडीमा आउँदैन, तबसम्म हामीले उसको माइन्डसेट कसरी बुझ्न सक्छौँ त? होइन, मैले त के भन्छु भन्दाखेरि सर्टेन है रेपिस्टहरूलाई चाहिँ हामी कस्टडीमा लिएर तिनीहरूको स्टडी गर्नुपर्छ। तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने कस्टडीमा लिनुपर्छ, लाइफ टाइम जेल हाल्नुहोस्, त्यसको लागि म नाइ भन्दिनँ है, जेल हाल्नुहोस्, बट त्यो जेलमा हालेको बेला तिनीहरूको माइन्डसेट चेन्ज गरिदिनुहोस् क्या। जुन माइन्डसेटले तिनीहरू रेप गरेका थिए नि त्यो माइन्डसेट चेन्ज गरिदिनुहोस्, त्यो माइन्डसेट चेन्ज गर्नुहोस् क्या। रेपिस्टहरूको माइन्डसेट चेन्ज गर्नुहोस् न, होइन, माइन्डसेट चेन्ज गर्नुहोस्। अब माइन्डसेट कसरी चेन्ज गर्ने? तिनीहरूलाई चाहिँ जेलमा राखे पनि, लाइफ टाइम जेलमा राखे पनि, फुड फेसिलिटी सबै दिए पनि तिनीहरूलाई सिकाउनु पर्छ महिलाको अथवा यस्तो भनौँ न एउटा फोर्सको, दबाबको के डिसएडभान्टेजहरू हो र किन गर्नुहुन्न त यो वीआर। र एउटा कुरा चाहिँ अर्को पोइन्ट चाहिँ स्पिरिचुअल नलेज इज भेरी भेरी नेसेसरी। वी आर नट द बडी, वी आर सोल। वी आर नट द बडी, वी आर सोल। इभन यो साइन्टिफिकली प्रुभ भइसकेको छ, हजुरहरूले रिसर्च गर्न चाहनुहुन्छ नि रिसर्च गर्नु होला। वी आर नट द बडी, वी आर सोल। अब जब हामी यो वास्तविक यो शरीर नै होइन, जब हामी यो वास्तविक हामी यो जीव नै होइन भने यो जीवको सर्टेन क्षणिक खै आनन्द हो कि थाहा छैन मलाई, बट त्यस्तो केही हो भने सम रिसर्चेस से द्याट होइन, अथवा केही रेपिस्टहरूको कारणले नै भनिएको छ कि सर्टेन हर्मोन्स एन्ड होइन दे क्यानट गेट कन्ट्रोल ओभर इट एन्ड आफ्टर द्याट फिलिङ्सलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्दैन एन्ड दे डु द्याट। तर बुझ्न सक्नुपर्छ यो फिलिङ्स इज नट द फिलिङ अफ सोल। दिस फिलिङ इज द फिलिङ इज अ टेम्पोररी इल्युजनरी फिलिङ अफ द बडी, होइन। सो यो शरीरको फिलिङलाई चाहिँ हामी पुरा गर्नको लागि जुन हामी हुँदै होइन, जुन भनौँ न एउटा माध्यम मात्र हो कि हामीले नलेज गेन गर्छौँ, हामीले नलेज गेन गर्छौँ नर्स किन्डर गार्डनबाट, स्कुलबाट, कलेजबाट। अब किन्डर गार्डनबाट हामी नलेज गेन गर्छौँ भने के किन्डर गार्डन नै हामी हो त होइन। सो दिस बडी इज जस्ट दि के त मिडियम। हामीले के गर्नुपर्छ भने यो एउटा जस्ट आधार हो कि यो शरीरद्वारा गरिन्छ होइन। बट द रियल आइडेन्टिटी अफ हु एम आई एन्ड वाट इज द पर्पोज अफ गेटिङ बोर्न इन दिस वर्ल्ड टु टेक दिस मन लाइफ। हामी मानव शरीर किन लिएका हौ, हामी यो संसारमा किन आएको हौ, हामी वास्तविकमा को हौ, के हामी यो शरीर हौ कि हामी सोल हौ, आत्मा हो। सो हाम्रो हु एम आई, के म पुरुषोत्तम हो? र यो पुरुषोत्तम जब ल सुन्नुहोस्, जब यो शरीर जब मान्छे मरेर जान्छ त्यो शरीरलाई पुरुषोत्तम भनिन्छ? तपाईँको जे नाम छ त्यो शरीरलाई त्यही भनिन्छ? त्यो शरीर गइसकेपछि त्यही भनिन्छ? भनिँदैन नि। हामी जन्मेका थियौँ, नाम थिएन, नाम राखिएको हो। सो यो शरीर हो मेन, र यो शरीर नै हामी होइन। किन भन्दाखेरि धेरै मान्छेलाई हेर्नुहुन्छ तपाईँले सुत्दा सुत्दा मरेको हुन्छ त, शरीर त त्यही छ त। सो इज इट द बडी? शरीर त छ त, के युज? शरीर के युज छ? सो यो शरीरको टेम्पोररी इल्युजनरी फिलिङलाई एक्सप्लोर गर्नको लागि, फिलिङलाई कम्प्लिट गर्नको लागि चाहिँ हामी त्यस्तो काम गर्छौँ। अब यो कुरा पनि भयो। सो मैले के भने त एउटा बिहाइन्ड रिजन्स थाहा पाउनुपर्छ, एउटा रेपिस्टहरूको माइन्डसेट थट प्रोसेस बुझेर तिनीहरूलाई एक्नोलेज गर्नुपर्छ इम्पोर्टेन्स अथवा डिसएडभान्टेज अफ डुइङ रेप एन्ड वाट इज द इम्पोर्टेन्स अफ पिपुल लाइफ, होइन, मान्छेको जीवनमा। एन्ड वाट आर ह्युमन राइट्स, कसैलाई फोर्स गर्नु कसैको अधिकार छ कि छैन,
त्यो कुराहरू चाहिँ मजाले दिमागमा काउन्सिलिङ दिनु पर्यो तिनीहरूलाई। ह्याङ द रेपिस्ट भनेर कहिले रेपिस्ट नजन्मिने हो त? होइन, हुँदै होइन। आई स्ट्रङली अपोज द्याट पोइन्ट, बट आई डोन्ट से द रेपिस्ट आर नट कल्प्रिट्स, द रेपिस्ट आर नट क्रिमिनल्स भन्दा पनि भन्दिनँ म। यस, दे डिड द रङ थिङ। मैले भने त तपाईँको बच्चा फेल हुन्छ भने बच्चालाई स्कुलै नपठाउनु होइन, पढाइबाट हटाइदिनु होइन। सो द मेन थिङ ल्याकिङ इन आवर सोसाइटी इज के त भन्दाखेरि द ल्याक अफ नलेज, द ल्याक अफ अन्डरस्ट्यान्डिङ, द ल्याक अफ मान्छेहरूको माइन्डसेट, ल्याक अफ माइन्डसेट। मान्छेले किन बुझिरहेको छैन त? रेप किन गर्नुहुन्न? वाइ आर पिपल डुइङ सो? एन्ड वाइ आरन्ट यु अन्डरस्ट्यान्डिङ द सोसाइटी, द कल्चर अफ सोसाइटी? होइन, एउटा कुरा चाहिँ धेरैले के भन्छन् भन्दाखेरि मारु एपियरेन्स, होइन, एपियरेन्स मे बी द रिजन बिहाइन्ड द रेप, बट त्यो नै होइन के। एपियरेन्स हुनसक्छ एन्ड ड्यु टु ल्याक अफ द लुजिङ कल्चर, होइन। पहिला पहिला आजभन्दा 100 वर्ष अगाडि पृथ्वीनारायण शाह भएको बेलामा के यस्तै रेप केसेसहरू बढिरहेका थिए? के यस्तै रेपहरू हुन्थे? हुँदैन थियो है, हुँदैन थियो। ल्याटर अन आउन थाल्यो, ग्रो हुन थाल्यो, त्यसपछि अहिले अझ ग्रो भइरहेको छ। सो वाइ इज इट ह्यापनिङ सो भन्दाखेरि मान्छेले दे आर फोकसिङ अन द रेपिस्ट, नट द कज, नट द रुट कज। हामीले के बुझ्नुपर्छ भन्दाखेरि द रेप इज द सोसल प्रब्लम। जसरी तपाईँले छौपडी प्रथा, देउकी प्रथा, डौरी सिस्टमलाई सोसल सब्जेक्टमा राख्नुहुन्छ, वाइ इज नट देयर रेप? रेप केसेस किन छैन त त्यहाँ? किन छैन? यो एउटा सामाजिक प्रब्लम हो जसको बारेमा एउटा केटी सचेत हुनुपर्छ, जसको बारेमा हरेक जनता सचेत हुनुपर्छ, एउटा बच्चादेखि लिएर एउटा बुढा मान्छेसम्म। त्यसैको लागि आई स्ट्रङली बिलिभ द्याट दिस शुड बी द रेप प्रब्लम, द रेप केसेस, द राइजिङ रेप केसेस, होइन। दिस इज अ सोसल प्रब्लम एन्ड इट शुड बी इन्क्लुडेड इन द कोर्स बुक्स टू, होइन, इन अर्डर टु अवेर द पिपुल, इन अर्डर टु अवेर द चाइल्ड, इन अर्डर टु अवेर द इच एन्ड इन्डिभिजुअल, है। अर्को कुरा, अब मैले भने धेरै कुराहरू मैले भनिसकेको छु है। हु एम आई, वाइ एम आई बन्ट, वाइ आई टुक दिस वुमन फर्म, होइन, त्यो कुराहरू त माइन्डसेट क्लियर हुनु पर्यो। र अर्को कुरा तपाईँहरूलाई फेरि पनि के ज्ञात गराउन चाहन्छु भन्दाखेरि मैले जेरो रेप केसेस पोसिबल छ कि नै? यस, इट्स पोसिबल, इट्स पोसिबल क्या। इफ यु से इट्स नट पोसिबल, आई स्ट्रङली अपोज विथ यु है। किन भन्दाखेरि आई टोल्ड यु द्याट रेप इज नट समथिङ द्याट इन्भल्भ सेक्सुअल इन्टरकोर्स, होइन। अब कोही दुईजनाको सहमतिमा द्याट इफ द्याट सेक्सुअल इन्टरकोर्स इज गेटिङ ह्यापन्ड देन द्याट इज नट कल्ड रेप, होइन। मैले भने त रेप हस्बेन्ड वाइफमा पनि हुनसक्छ क्या, रेप केटा केटामा पनि हुनसक्छ, केटी केटीमा पनि हुनसक्छ। सो वाट एक्चुअली द रेप मिन? त्यसैको लागि चाहिँ हजुरहरूले सरी एकछिनको लागि डिस्टर्ब भएको थियो। सो अब चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै हजुरहरूले यो कुराहरू सुन्नुभयो, रेप केसेसलाई जेरो कसरी बनाउनु पोसिबल छ त? मैले भनेका कुराहरूलाई इफ एप्लाई गर्ने हो भने, होइन, इफ एप्लाई गर्ने हो भने र मान्छेलाई ज्ञात बनाउने हो यी सबै कुराको बारेमा भने रेप इज नट गोइङ टु ह्यापन। र मेन कुरा रेप भनेको बुझ्नुहोस्, फेरि पनि रेप भनेको दबाब दिनु हो, फोर्स गर्नु हो कसैलाई कुनै पनि सेक्सुअल एक्टिभिटिजमा, है, त्यो हो रेप। ठिक छ नि? त्यसैको लागि चाहिँ सरी, यसलाई घटाउन सकिन्छ, घटाउनुको साथसाथै जेरोसम्म पनि लान सकिन्छ। मान्छेको अन्डरस्ट्यान्डिङ, नलेज, अवेरनेस इज द मस्ट, है।
र अब चाहिँ हजुरहरूलाई के लाग्छ त अहिलेको सिचुएसनमा जुन राइजिङ केसेसहरू छ त्यसलाई घटाउनको लागि के अपनाउनु पर्छ, वाट सुड बी दी एक्चुअल पनिसमेन्ट होइन, पनिसमेन्ट चाहिँ के हुनुपर्छ त, ताकि ल एउटा डरले पनि हुन्छ त मान्छे चाहिँ रेप केसहरू घट्ला, डरले पनि मान्छेहरू चाहिँ होइन रेप चाहिँ गर्नुहुन्न है, यस्तो यस्तो सजाय पाइन्छ भन्ने पनि माइन्ड त हुन्छ एउटा। सो के सजाय चाहिँ दिन सकिन्छ अहिलेको लागि, बट आई टोल्ड यु द्याट ह्याङ्गिङ इज नट दि सोल्युसन, ह्याङ्गिङ इज नट दि सोल्युसन। जसको लागि के चाहिँ दिन सकिन्छ भन्ने कुरा हजुरले आफ्नो भ्युजमा चाहिँ कमेन्ट गर्नु होला, र मैले चाहिँ आफ्नो भ्युज के सजाय दिनुपर्छ भन्ने कुरा चाहिँ हजुरलाई नेक्स्ट भिडियोमा अपडेट गराउनेछु। हस् त, धन्यवाद, हेर्दै गर्नु होला, फेरि पनि नयाँ भिडियो पनि लिएर आउनेछु, यस्तै हजुरहरूलाई आफ्ना कुराहरू सेयर गर्दै जानेछु। धेरै धेरै धन्यवाद।